नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल स्वागत गर्दछु। यहाँहरूले गत प्रस्तुति हेर्नुभएको भए अवगत छ कि हामीले एउटा महत्त्वपूर्ण विषयको उठान गरेका छौँ, चर्चाको प्रारम्भ गरेका छौँ। एउटा सबल व्यक्तित्वको लागि, एउटा असल गुणी व्यक्तित्वको लागि दिव्य गुणको आवश्यकता कस्तो रहन्छ, कसरी दिव्य गुण प्राप्त गर्न सक्छौँ भन्ने विषयको चर्चाको प्रारम्भ हामीले गरेका थियौँ। र गत प्रस्तुतिमा हामीले दिव्य गुण प्राप्त गर्ने आधार भनेको परमात्माद्वारा हो भनेर चर्चाको अन्त्यमा हामीले यहाँहरू समक्ष यो कुरा राखेका थियौँ। आज हामी त्यहीँबाट उठान गर्छौँ। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी ज्योति दिदी हामीसँगै हुनुहुन्छ। दिदी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले एकजना व्यक्तिलाई दिव्य गुणको आवश्यकता पर्दछ। एउटा प्रतिष्ठित व्यक्ति हुनको लागि, सबैमा आफ्नो प्रभाव छोड्नको लागि धेरै गुणहरू आवश्यक पर्दछ र आत्मामा 7वटा गुण हुन्छ र त्यो गुणहरू सशक्त भयो भने मात्रै त्यो व्यक्ति प्रभावशाली बन्छ भन्ने विषयको चर्चा गर्दै थियौँ। र अन्त्यमा हामीले कुरा गरेका थियौँ कि त्यो दिव्य गुण प्राप्त गर्ने कहाँबाट भनेर चर्चा गर्दाखेरि यहाँले भन्नुभएको थियो दिव्य गुण भनेको आन्तरिक अवस्था हो, आन्तरिक शक्ति हो, आन्तरिक कुरा हो दिव्य गुण भनेको, र त्यो चाहिँ आत्मामा हुन्छ। आत्माले परमात्माद्वारा मात्रै प्राप्त गर्दछ दिव्य गुण। आत्माले परमात्माबाट दिव्य गुण ग्रहण गर्छ, त्यो सोर्सबाट उसले लिन्छ भनेर यहाँले भन्नुभएको थियो। त्यहाँबाट हाम्रो चर्चाको अन्त गरेका थियौँ गत प्रस्तुतिमा। आज हामी त्यहीँबाट फेरि यो चर्चालाई अगाडि बढाउँदछौँ। आत्माले परमात्माबाट दिव्य गुण प्राप्त गर्ने हो भने त्यसको तरिका चाहिँ के हो त? कसरी प्राप्त गर्दछ? एउटा व्यक्तिले अर्को व्यक्तिलाई सामान हस्तान्तरण गरे जस्तो अथवा प्राप्त गरे जस्तो त नहोला। आत्माले परमात्माबाट त्यो गुण प्राप्त गर्ने, दिव्य गुण ग्रहण गर्ने, धारण गर्ने तरिका चाहिँ के हो? यहाँबाट सुरुवात गरौँ। परमात्मा नै वास्तवमा ज्ञान, गुण, शक्तिको भण्डार हुनुहुन्छ। त्यसैले आत्माले त्यो प्राप्त गर्नको लागि परमात्मासँग नै सम्बन्ध राख्नुपर्छ। यो बाहेक अर्को कुनै उपाय नै छैन। यहाँले भन्नुभएको थियो गत प्रस्तुतिमा पहिला त चिन्नु पर्यो परमात्माले। आत्माले परमात्मालाई पहिला चिन्नु पर्यो, थाहा पाउनु पर्यो मेरो सोर्स चाहिँ त्यहाँ हो भनेर। पहिला कसरी थाहा पाउने, कसरी चिन्ने र कसरी प्राप्त गर्ने? र परमात्माको परिचय थाहा पाउनु पर्यो। अब जस्तो भनौँ न, अब म आत्मा हो भन्ने जब आफूलाई ज्ञान भइसकेपछि, आफ्नो परिचय भइसकेपछि अब म आत्मा कस्तो छु त भन्दाखेरि आत्मा त एउटा एनर्जी हो, पावर हो र भनिन्छ आत्मा ज्योति स्वरूप, प्रकाशको एउटा पुञ्ज हो। भनेपछि विचार गरौँ, म ज्योति स्वरूप आत्मा हुँ भने मेरो पिता कस्तो होला त? तर त्यो व्यक्तिले आफ्नो ज्योति स्वरूप आत्माको महसुस नै गर्न सक्दैन कि उसले देख्दैन। उसको आँखाले त्यो नदेखेपछि, उसले स्पर्श नगरेपछि उसले त आफ्नो शरीरलाई मात्रै देखिरहेको हुन्छ, शरीरको मात्रै महसुस गर्छ। उसको आकृतिमा चाहिँ आफ्नै शरीर मात्रै आउँछ, आत्माको आकृति आउँदैन, त्यो स्वरूप नै उसलाई याद हुँदैन। अनि कसरी उसले त्यो प्राप्त गर्छ? अलिक अप्ठ्यारो होला नि। हजुर, यस्तो हो। अब भन्दाखेरि आत्मा त भन्छौँ, तर आत्मा के हो भन्दा एउटा एनर्जी हो। र एनर्जी जहिले पनि एनर्जीको स्वरूप त लाइट नै हुन्छ, प्रकाश नै हुन्छ हैन, किनकि एउटा शक्ति हो। यसलाई स्पिरिट पनि भनेर भनिन्छ। जे होस्, एउटा शक्ति हो। एनर्जी भन्ने बित्तिकै त्यो प्रकाशकै पुञ्ज हुन्छ। त्यस कारणले यसको स्वरूपको ज्ञान पनि त हुनु पर्ला नि। यसको चित्र, स्वरूप, आकार, प्रकार पनि त उसले याद गर्यो भने सजिलो होला। हजुर, त्यसैले अब एउटा एनर्जी प्रकाश हुन्छ भनेपछि, ज्योति स्वरूप हुन्छ भनेपछि, जस्तो एउटा स्टारको रूपमा आफूलाई सम्झिनु पर्यो कि म आत्मा स्टारको रूपमा हैन, यो निधारको बीचमा, पेरिकुटीको बीचमा मेरो म आत्माको निवास स्थान हो। मान्छे एउटा व्यक्तिले मेरो शक्ति, मलाई सञ्चालन गर्ने शक्ति, मेरो इनर्जी, सोर्स यहाँ छ, निधारको बीचमा छ, यहाँ स्टारको दिन हो, त्यो स्वरूपमा छ भनेर याद गर्नु पर्यो। हजुर, मलाई सञ्चालन भन्दा पनि म हुनै आत्मा हो। मतलब मेरो निवास स्थान यो भ्रिकुटीको बीचमा छ। त्यसैले भनाइ पनि छ कि भ्रिकुटी के बीच चमकता हुआ अजब सितारा हैन, यो शास्त्रहरूमा पनि पाइन्छ। मतलब कि एउटा स्टार, तारा जस्तै म आत्मा हुँ भनेपछि यदि म आत्मा स्टार जस्तो, तारा जस्तो छु भने अब आफै विचार गर्नु कि मेरो पिता कस्तो होला,
आफै जस्तो हुनु पर्यो। आफै जस्तो हुनु पर्यो, किनकि जस्तो बुवा त्यस्तै बच्चा, जस्तो बच्चा त्यस्तै बुवा। स्ट्रक्चर त मिल्छ नि, मिल्छ हैन? जनावरको जनावर जस्तो, पंक्षीको पंक्षी जस्तो, मनुष्यको मनुष्य जस्तो हो भने म ज्योति स्वरूप आत्माको पिता पनि ज्योति स्वरूप परमात्मा। हजुर। र त्यही उहाँको स्वरूपलाई हामीले याद गर्नु पर्यो। जब याद गर्छौँ भने र मन बुद्धिद्वारा, हैन, जो भनिन्छ कि परमात्मा परमधामको निवासी 5 तत्त्वभन्दा माथि 6ठौँ महातत्त्वमा बताइन्छ। त्यसैले म आत्मा मन र बुद्धिद्वारा, म आत्मा यो शरीरभन्दा माथि परमधाम, जस परमात्मा पिताको जुन निवास स्थान छ, ब्रह्मलोक भनिन्छ, त्यो स्थानमा आफूलाई सम्झिने। त्यसरी पनि हामी सम्बन्ध जोड्न सक्छौँ। वा चाहिँ नि परमात्मा जो परमधाम निवासी हुनुहुन्छ, आकाश चन्द्र सूर्य तारा ग्रहभन्दा माथि, त उहाँबाट नै परमात्माको किरण म आत्मामा परिरहेछ। पहिला याद गर्ने, पहिला आफ्नो स्वरूप याद गर्ने, आफ्नो स्वरूप, उहाँको स्वरूप पनि याद गर्ने, हजुर, दुईटै स्वरूपलाई समान स्थानमा राख्ने, हजुर, त्यसलाई नि कनेक्सन भन्नुभयो, कनेक्सन गर्ने। अनि त्यसपछि त्यो सम्झिने र परमात्माबाट ममा एनर्जी, शक्ति, रेज आइरहेको छ मन र बुद्धिद्वारा, र परमात्माबाट पवित्रताको किरण आइरहेछ। त्यो किरणहरू आएको त महसुस गर्ने, हैन? म आत्मामा आइरहेको छ, या शान्तिको किरण आइरहेछ, शक्तिहरूको किरणहरू आइरहेछ, अनेक गुणहरूको किरणहरू, दिव्य गुणको शक्तिहरू आइरहेछ। त्यो किरणहरूमा कुनै रङ प्रकार अथवा विशेष हुन्छ कि सामान्य रङ मात्रै हुन्छ अथवा प्रकाश हुन्छ, पहेँलो सेतो, कुनै रङ विशेष पनि हुन्छ किरणहरूमा? रङ विशेष पनि हुन्छ, तर विशेष गरेर चाहिँ नि सेतो रङलाई नै लिन्छ, किनकि सेतोमा सबै रङ समाइएको हुन्छ, हैन? एउटा त जस्तो भनौँ न, म आत्मा भनेर स्मृतिमा राख्नु पर्यो, परमात्मालाई पनि याद गर्नु पर्यो। अब फेरि डिटेल्समा किन किरणतिर जाने, रङतिर किन जाने, किनकि सबै शक्तिको रङ एउटैमा समाइएको त सेतो कलर, हैन? प्रकाश। त्यसैले त्यो सेतो किरणको रेजलाई सम्झिँदा पनि हुन्छ। र त्यसरी आफूले परमात्मासँग सम्बन्ध जोड्ने, र परमात्मा पिता भएको कारणले उहाँलाई याद गर्नको लागि कुनै फिक्स टाइम चाहिँदैन, कुनै सामग्री चाहिँदैन, कुनै आसन लगाउनु पर्दैन। जस्तो हामी आमा बुवा परिवार कसैलाई पनि याद गर्दाखेरि खाँदा पिउँदा सुत्दा उठ्दा, हैन, हामी याद गर्न सक्छौँ। त यो रूपमा हामीले सम्बन्ध राख्ने, याद गर्ने, र यसरी परमात्मासँग सम्बन्ध जोडेर हामी उहाँबाट जुन शक्ति प्राप्त गर्छौँ। र एउटा यो पनि हामी सबैलाई थाहा छ, एनर्जी भन्ने बित्तिकै, जस्तो उदाहरण हामी ब्याट्रीलाई लियौँ, जस्तो आज हामी आत्मा रूपी ब्याट्री डिस्चार्ज भइसकेका छौँ, र स्रोत मेन पावर हाउस त परमात्मा हुनुहुन्छ। र परमात्मासँग जस्तो एउटा डिस्चार्ज ब्याट्रीको जस्तो कनेक्सन हामी जोड्छौँ पावर हाउससँग भनेपछि फेरि ऊ चार्ज हुन्छ नि, हो त्यही सिस्टम नै हो। हामी आत्माले पनि परमात्मासँग सम्बन्ध जोड्छौँ भने हामी आत्मा पनि चार्ज हुन्छौँ। जुन एउटा ज्ञानको गुणको जुन शक्तिहरू छ त्यो हामीमा बढ्दै जान्छ। त्यसरी परमात्माको सानिध्यबाट, यादबाट, सम्बन्धबाट नै हामी आत्माले दिव्य गुणको धारणा गर्न सक्छौँ, अर्थात् दिव्य गुणलाई हामीले बढाउन सक्छौँ। यहाँले भन्नुभयो कि सम्पूर्ण शक्ति, सम्पूर्ण ज्ञान, सम्पूर्ण गुण चाहिँ हामीले परमात्माद्वारा प्राप्त गर्दछौँ। हामी आत्मा हौँ, हामी आत्मा चाहिँ निधारको बिचमा भृकुटीमा रहन्छौँ, ज्योति स्वरूपमा हामी छौँ, र हाम्रै ज्योति स्वरूप जस्तै हाम्रो पिता पनि परमात्मा माथि हुनुहुन्छ। त्यहाँ हामी कनेक्सनमा रहन्छौँ र त्यहाँबाट किरणहरू हामीले प्राप्त गर्छौँ, त्यो कनेक्सन गरेर, अनि त्योद्वारा हामीले शक्ति प्राप्त गर्छौँ भनेर यहाँले भन्नुभयो। यो चाहिँ के छ, यसको कुनै रुटिन हुन्छ कि कुनै समय हुन्छ? अघि भन्न त यहाँले भन्नुभयो कि एनी टाइम जुनसुकै स्थानमा बसेर पनि हामी त्यो लिन सक्छौँ भन्नुभयो, तर पनि यसलाई कति समयसम्म गर्ने, कति दिनसम्म गर्ने भन्ने खालको त्यस्तो कुनै समय अवधिको हुन्छ, अथवा सधैँ नियमित निरन्तर लिइरहनु पर्ने, त्यो कनेक्सनमा रहिरहनु पर्ने हुन्छ कि के छ? यो दिव्य गुण प्राप्त गर्नको लागि तरिकाहरू के छन् भन्ने विषयको कौतूहलता हो। हजुर, अब जस्तो सबैभन्दा बढी शक्ति प्राप्त गर्ने समय त वास्तवमा बिहानको समयलाई भनिन्छ। किन भन्दाखेरि साइन्सले पनि बताइएको छ कि जब हामी राति सुतेर जब बिहान उठ्छौँ भने त्यति बेला आत्मा एकदम चार्जको अवस्थामा हुन्छ, हाम्रो स्मरण शक्ति पनि एकदम तेज हुन्छ, एकाग्रता पनि हाम्रो हुन्छ।
जसले गर्दा त्यो समयमा हामीले यदि उठ्ने बित्तिकै परमात्मालाई याद गर्न सकियो भने त्यति बेला थोरै समयमा पनि हामी आत्मा धेरै चार्ज हुन्छ। त्यसैले एउटा त्यो त महत्त्व त छँदैछ समयको, तर वास्तवमा फिक्स यही समय यसरी नै याद गर्नुपर्ने भन्ने चाहिँ नि छैन। कुनै पनि बेला खाँदा पिउँदा हिँड्दा डुल्दा हामी उहाँलाई याद गर्न सक्छौँ र उहाँको शक्ति हामी प्राप्त गर्न सक्छौँ। यसलाई नै राजयोग मेडिटेसन भनिन्छ, किनभने हामीले राजयोग मेडिटेसनको धेरै चर्चा पनि गरेका छौँ, सुनेका पनि छौँ। यो प्रक्रिया, यो विधिलाई चाहिँ राजयोग मेडिटेसन भनिन्छ। राजयोग मेडिटेसनद्वारा नै यो दिव्य गुणको ग्रहण हुने हो। हजुर, अघि पनि कुरा आइसक्यो। किन भन्दाखेरि आत्माले शक्ति प्राप्त गर्ने स्रोत परमात्मा मात्रै हुनुहुन्छ। त्यसै कारणले, किनकि उहाँ नै हो जो ज्ञान गुण शक्तिको भण्डार हुनुहुन्छ, त्यसैले यो कुरा हामीले उहाँबाटै पाउँछौँ। त्यसैले उहाँबाट नै प्राप्त हुने भएकोले उहाँसँग सम्बन्ध राख्नु पर्यो र उहाँसँग सम्बन्ध राख्ने प्रोसेसलाई नै वास्तवमा राजयोग हैन। राज किन भनिएको भन्दाखेरि यो एउटा रहस्य जो लुकिएको छ, किनकि परमात्मा त निराकार हुनुहुन्छ र यो रहस्यलाई, गुप्त रूपको रहस्यलाई हामीले जानेर जब उहाँलाई याद गर्छौँ, शक्ति प्राप्त हुन्छ भने हामी आफ्नो कर्म इन्द्रियमाथि आफै राज्य गर्न सक्छौँ। किनकि जब दिव्य गुण हामीमा वृद्धि हुँदै गयो भने नकारात्मकलाई हामीले दबाउन सक्छौँ या हामीबाट हट्दै जान्छ। त यसरी चाहिँ नि हाम्रो शक्तिहरू पनि बढ्दै जान्छ। त्यसैले कर्म इन्द्रियमाथि हामी राज्य गर्न सक्छौँ, आफूले चाहे अनुसार श्रेष्ठ कर्म गर्न सक्छौँ। सोच, दृष्टि, वृत्ति सबै कुरा हाम्रो परिवर्तन हुँदै जान्छ। हामीले राजयोग मेडिटेसनद्वारादेखि आफ्नो व्यक्तित्वमा परिवर्तन आउने रहेछ, दिव्य गुण ग्रहण हुने रहेछ भन्ने कुराको चर्चा गरिरहेका छौँ। एउटा व्यक्तिमा दिव्य गुणको प्रभावले एउटा व्यक्तिले परमात्माबाट दिव्य गुण प्राप्त गरेपछि के परिवर्तन आउन सक्छ, उसमा के जीवनशैलीको रूपान्तरण हुन सक्छ र व्यक्तिपछि परिवारमा होला, परिवारपछि समाज होला, बिस्तारै राष्ट्रमै परिवर्तन आउला। हामी यहाँबाट एउटा व्यक्तिदेखि राष्ट्रसम्म पर्ने प्रभावको चर्चा गरौँ। के कस्तो प्रभाव पर्न सक्छ, रूपान्तरण हुन्छ जीवनको? हजुर, अब पहिला त व्यक्तिमा स्वयंमा नै पहिला परिवर्तन आउँछ। दिव्य गुण हुने बित्तिकै उसको नकारात्मक अवगुणहरू, पुरानो स्वभाव संस्कार, दुःखदायी संस्कारहरू सबै कुराहरू हट्दै जान्छ र पहिलो कुरा फेरि उसको हेर्ने दृष्टिकोण जस्तो। हजुर, किन भन्दाखेरि आत्मा हुँ भन्ने बित्तिकै अब जस्तो भनौँ न, अहिले हामी यहाँबाट फर्किँदा म आत्मा हुँ भन्ने एउटा मात्रै ज्ञान हाम्रो बुद्धिमा रह्यो, मलाई स्मृतिमा रह्यो भने अगाडि जसलाई पनि देख्छौँ उसलाई के देख्छौँ? आत्माकै रूपमा देख्छौँ। र उहाँ पनि आत्मा हो, म पनि आत्मा हो, हाम्रो पिता एकै परमात्मा भन्ने बित्तिकै आफ्नोपनको भाव आयो। जब आफ्नो परिवारको भाव आउने बित्तिकै विचार गरौँ उहाँप्रति हाम्रो कस्तो सोच होला, कस्तो दृष्टि होला। पारिवारिक आयो, शुद्धिकरणको आयो हैन, सकारात्मक विचार आयो, जसले गर्दाखेरि हरेकलाई प्रति हाम्रो दृष्टि, वृत्ति, कर्म, बोल, व्यवहार सबै कुरा सकारात्मक हुन जान्छ र यसरी साथसाथै एक आपसमा हामीले खुसी बाँड्छौँ, सहयोगको भावना हुन्छ। त स्वतः परिवारमा त सुख शान्ति नै हुने भयो र सबैको नजरमा हामी पनि गुणवान बन्न सक्छौँ र हामीले सबैको स्नेह पनि प्राप्त गर्छौँ। त यसरी एउटा परिवारमा पनि के भयो त सुख शान्ति आयो र यो दिव्य गुणको धारणाले मानवलाई एउटा चरित्रवान बनाउँछ र चरित्रवान गुणवान बनायो भने सहज किसिमले एउटा समाजमा, स्वतः पनि समाजमा एउटा राम्रो परिवर्तन आउँछ, सकारात्मक सुधार आउँदै जान्छ। देशमा एउटा राम्रो परिवर्तन आउँछ र अनेक आत्माहरूको लागि एउटा प्रेरणा स्रोत बन्न जान्छ। त्यसरी सकारात्मक एउटा समाज र देशको निर्माण हुन्छ। एउटा व्यक्तिले दिव्य गुण धारण गर्यो भने त्यो परिवारमा ट्रान्सफर पनि हुनसक्छ, सिक्न सक्छन्। एकजना सदस्यले राम्रो गुण आचरण धारण गर्यो
पहिला जस्तो थियो तर पछि सकारात्मक जीवनशैली उसले अपनायो भने अर्को व्यक्तिले पनि सिक्न सक्छ, सदस्यले। परिवारको सबै सदस्यहरू त्यसै गरी रूपान्तरित हुन सक्छन्। त्यो परिवार भएपछि छरछिमेक हुन सक्छ, त्यो समाजमा त्यसै गरी त्यो फैलिन सक्छ। त्यसै गरी समाज फैलिँदै फैलिँदै राष्ट्रव्यापी हुन सक्छ, राष्ट्रपछि विश्व पनि हुन सक्ला। यसरी हामीले लिन सक्छौँ, कल्पना गर्न सक्छौँ। हजुर, यस्तै गरेर नै परिवर्तन हुने हो। त्यसैले परमात्मा पिताले पनि एउटा स्लोगन बताउनु भएछ कि सो परिवर्तनबाट विश्व परिवर्तन। विश्वको परिवर्तन गर्छु भन्दैमा हुँदैन, किनकि संसारको परिवर्तन गर्नको लागि एउटा नराम्रो संसारबाट एउटा राम्रो संसारमा परिवर्तन गर्नको लागि पहिला हामीलाई के चाहियो त? संस्कार नै परिवर्तन हुनु पर्यो। संस्कार परिवर्तनबाट नै संसार परिवर्तन हुने हो। र मैले अरूलाई परिवर्तन गर्ने होइन कि आफैलाई गर्ने हो, किनकि जबरजस्ती त हामी कसैलाई गर्न सक्दैनौँ। तर मैले आफूलाई परिवर्तन गर्यो भने कमसेकम मलाई देखेर स्वाभाविक रूपले अटोमेटिकली अरूमा पनि परिवर्तन हुन्छ। त्यसैले पहिलो ग्राह्यता हामीले आफैलाई नै परिवर्तन गर्नुपर्छ। हजुर, यो दिव्य गुण धारण गर्नको लागि यसका प्रक्रियाहरू पनि होलान्, यसका विभिन्न विधिहरू पनि होलान्। कसरी गर्ने त? कसरी दिव्य गुण धारण गर्ने? यहाँले भन्नुभयो राजयोग मेडिटेसन नै एउटा मूल आधार हो। आत्माले परमात्माद्वारा प्राप्त गर्ने शक्तिहरू, गुणहरू, ज्ञानहरूद्वारा एउटा समझद्वारा उसको जीवन रूपान्तरण हुन्छ। नकारात्मक जीवनशैलीबाट सकारात्मक जीवनशैलीमा रूपान्तरण हुन्छ भनेर यहाँले भन्नुभयो। अब यो राजयोग मेडिटेसन गर्ने पनि तरिका होला, विधि होला, स्थान होला, अथवा विभिन्न आध्यात्मिक चिन्तनद्वारा, विभिन्न सत्सङ्गहरूद्वारा के कसरीद्वारा, कुन कुन प्रक्रिया विधिद्वारा चाहिँ हामीले एउटा व्यक्तिको जीवन शैली परिवर्तन हुन सक्ला? सकारात्मक जीवनशैलीमा रूपान्तरण गर्ने विधिहरू, तरिकाहरू, माध्यमहरू, स्थानहरू के हुन सक्ला? त्यो चर्चा गरौँ। अब एउटा त राजयोगबाट भयो, मेडिटेसन भयो, र त्यसको साथसाथै किनकि यो भित्री परिवर्तन र सकारात्मक चिन्तनको परिवर्तन हुने भएको कारणले गर्दा यसमा हामीले अब भोजनको पनि कुराहरू आउँछ, किनकि भनिन्छ कि जस्तो अन्न त्यस्तै मन, हैन? जस्तो पानी त्यस्तै वाणी। त्यस कारणले हामीले एउटा शुद्ध शाकाहारी भोजनलाई पनि ध्यान दिनुपर्ने हुन्छ, हैन? र शाकाहारी भोजन भन्दाखेरि अब हामीले एउटा हिंसक भोजनलाई त्याग गर्ने र अर्को नशाको भोजनलाई, र त्यो भोजन बनाउँदाखेरि पनि सकारात्मक चिन्तनमा रहेर हामीले भोजन बनायौँ भने त्यसमा अन्नमा उसको प्रभाव पर्छ। कसैले पनि खाना खाँदा खाँदै यदि क्रोध आयो भने, त्यति बेला मनस्थिति आयो भने बरु त्यति बेला त्यो खाना नै छोड्दिनु, त्यसपछि खाना नखानु, बरु भोकै बस्नु। भन्नुको मतलब त्यो भोजनमा हाम्रो विचारको कति धेरै प्रभाव पर्ने रहेछ। त्यसैले विचार सकारात्मक बनाउनको लागि, हैन, हामीले चिन्तन सकारात्मक बनाउनको लागि भोजनको पनि आवश्यकता छ। भोजन बनाउँदा होस्, भोजन खाँदा होस्, र बिहान उठ्ने कुरा आयो, बिहान उठ्ने बित्तिकै हामीले परमात्मालाई याद गरौँ र सकारात्मक चिन्तन गरौँ, र आफूलाई पनि हामीले म श्रेष्ठ आत्मा हुँ, म पवित्र आत्मा हुँ, एउटा सम्मानको स्मृतिमा हामी रहनुपर्छ। किन भन्दाखेरि भनिन्छ कि जस्तो बिहान उठ्ने बित्तिकै, हैन, एउटा भनौँ न संसारमा भनाइ पनि छ, यदि कसैको दिउँसो कुनै काम बिग्ड्यो भने भन्ने गरिन्छ कि आज बिहानै बिहान मैले कसको मुख हेरेँ, आज त मेरो दिनै खराब भयो, मान्यता छ। अर्थात् भन्न खोजेको उठ्ने बित्तिकै हामीले राम्रो मुख हेर्नु पर्दो रहेछ। परमात्माको भन्दा राम्रो मुख त कसको होला? त्यसले उठ्ने बित्तिकै परमात्मालाई याद गरेर त्यसपछि शक्ति त आफूले प्राप्त गर्ने हो नि, आफ्नो ऊर्जा बढाउने हो नि। त्यसैले आफूलाई पनि सम्मानमा राख्नुपर्छ कि म परम पवित्र परमात्माको सन्तान, म पनि पवित्र श्रेष्ठ आत्मा हुँ। सो गुणलाई उजागर गर्नु पर्यो, बढाउनु पर्यो। हजुर, किनकि अघि नै हामीले चर्चा गर्यौं कि हामी भित्र छ नभएको होइन, त्यसलाई उजागर गर्नु पर्यो। भोजनमा हाम्रो विचारको प्रभाव पर्ने भएको कारणले भोजन बनाउँदाखेरि पनि सके परमात्माको यादमा, होइन भने सकारात्मक चिन्तनमा रहेर राम्रो कुराहरू पोजिटिभ कुराहरू सोचेर हामीले त्यो भोजन बनाऊ, र खाँदाखेरि पनि सकारात्मक
त्यही चिन्तनमा रहेर हामी भोजन खाउँ, जे होस् नकारात्मक चिन्तनमा हामी भोजन ग्रहण नगरौँ। एउटा सात्विक भोजनको पनि कुरा आयो र त्यसपछि अब हाम्रो दिनभरिको जुन दिनचर्या हुन्छ हैन, हामीले हरेक समय सकारात्मक चिन्तनमा रहौँ र यसको अभ्यास चाहिँ नि हामीले सदा नै गरि नै राख्नुपर्छ। हामीले हाम्रो कार्यमा पनि अब हरेक कार्यमा नकारात्मक र सकारात्मक दुईटा पाटो हुन्छ भनिन्छ। हजुर। हरेकले केही कुराहरू कुनै विषयहरूको उठान गरिरहेको छ, केही कुरा सुनाइरहेको छ भने त्यसमा पनि हामीले बुझ्ने कुराहरू आउँछ। त्यसमा हामीले नकारात्मक र सकारात्मक दुईटै कुरा आइरहँदाखेरि हामीले सकारात्मक कुरा मात्रै लिने अभ्यास बानी गऱ्यौँ भने पनि दिउँसो कार्य गर्दाखेरि पनि राम्रो राम्रो सोचेरै काम गऱ्यौँ भने त्यसले पनि त हामीलाई यो दिव्य गुणी बनाउनलाई अथवा हामी भित्र रहेको यो सकारात्मक गुणलाई उजागर गर्नलाई मद्दत कुरा होला नि। अब समाजमा हामीले कसैको पनि सम्बन्धमा आउँदाखेरि अब कुरा त अनेक किसिमको आउँछ। धेरै कुरा सुन्नुपर्छ, गर्नुपर्छ, परिस्थिति त्यस्तै आउँछ। तर त्यसलाई हामीले सकारात्मक रूपले लिदिने हैन। कुनै परिस्थिति एउटा कठोर परिस्थिति आइहाल्यो भने पनि हामीले एउटा परीक्षाको रूपमा एकछिन सम्झिने, त्यसबाट हामीले हरेक परिस्थितिबाट एउटा आफूलाई अगाडि कसरी बढाउने भन्ने एउटा सोच राखेर सकारात्मकमा रहेर नै हामीले हरेक कर्म गर्यौँ भने त्यसबाट पनि हाम्रो दिव्य गुण बढ्दै जान्छ। त्यो पनि एउटा अभ्यास हो। र किनकि अब नकारात्मकताले घटाउने हो नि, त्यसैले नकारात्मकतिर हामी नजाउँ, सकारात्मकमै रहेर सकारात्मक रूपबाट नै त्यसलाई लिएर हामी हरेक कर्म गर्न सक्छौँ। त्यताबाट पनि दिव्य गुण हाम्रो बढ्दै जान्छ। हजुर, हुन्छ दिदी, आज हामीले एउटा आत्माले दिव्य गुण कसरी ग्रहण गर्न सक्छ, त्यसको विधिहरू तरिकाहरू के हो भन्ने विषयमा केन्द्रित भएर कुरा गरौँ। सबैभन्दा पहिला त आत्माले परमात्माद्वारा मात्रै दिव्य गुण प्राप्त गर्न सक्छ। आफैसँग त्यो गुणहरू हुन्छ, तर त्यो गुणहरूलाई चाहिँ उजागर गर्नु पर्यो, त्यसलाई चाहिँ वृद्धि गर्नु पर्यो, बाहिर ल्याउनु पर्यो, प्रयोगमा ल्याउनु पर्यो, स्वभावमा ल्याउनु पर्यो भन्ने विषयमा आएर हामी यो कुरालाई आज टुङ्ग्याउँदैछौँ। आगामी प्रस्तुतिमा यहीँबाट फेरि हामी चर्चाको प्रारम्भ गर्नेछौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, एक सफल व्यक्तिको लागि, एउटा व्यक्तित्वमा निखार आएको एउटा असाध्यै राम्रो असल व्यक्ति हुनको लागि गुणको कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने विषयमा हामीले चर्चा गरिरहेका छौँ। दिव्य गुणी व्यक्ति नै प्रभावशाली हुन्छ घरमा, परिवारमा, समाजमा र विश्वभरि। यसर्थ दिव्य गुणी व्यक्ति बन्नको लागि के गर्नुपर्छ भन्ने कुरालाई हामीले केन्द्रमा राखेर चर्चा गरिरहेका छौँ। आगामी प्रस्तुतिमा पनि हामी यो विषयमा कुरा गर्छौँ। आउने नयाँ दिग्दर्शनको प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आज पनि नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।